नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक सकिएको छ। बैठकले सरकारले जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने र संसद बैठक माग गर्न पेश गर्ने तयारी गरिएको समावेदन फिर्ता लिने निर्णय गरेको छ। बैठक अघि अध्यक्ष द्वय केपी शर्मा ओली र प्रचण्डबीच नेताहरूको मध्यस्थतामा भएको छलफलमा यस्तो सहमति जुटेको थियो। बैठकले सरकारले मंगलबार जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश र प्रचण्ड पक्षीय सांसदहरूले संसद बैठक बोलाउन माग गर्दै राष्ट्रपति समक्ष पेश गर्न लागेको समावेदन दुवै फिर्ता लिने निर्णय गरेको हो। बैठकमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले मंगलबारको संवैधानिक परिषद बैठकमा नियुक्ति सिफारिस सम्बन्धी कुनै निर्णय नभएको जानकारी गराएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। आजको हाम्रो पार्टीको स्थायी कमिटीको बैठकले सरकारले जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिने र साथसाथै राष्ट्रपति ज्यू समक्ष संसदको माग गरेर संसदको बैठकको माग गरेर पेश गर्ने भनिएको आवेदन पनि फिर्ता गर्ने निर्णय सर्वसम्मतिले गरेको छ। दिउँसो 1 बजेका लागि निर्धारित बैठक ओली नआएपछि समयमा सुरु हुन सकेको थिएन। दुई अध्यक्षबीच चर्काचर्की बढेपछि नेताहरू महासचिव विष्णु पौडेल, संसदीय दलका उपनेता सुभाष नेम्बाङ, घनश्याम भुसाल र शङ्कर पोखरेलको समन्वयमा सो सहमति जुटेको हो। स्थायी कमिटीको अर्को बैठक पुस 5 गते बस्न भएको छ। त्यस दिनका लागि निर्धारित केन्द्रीय कमिटीको बैठक भने पुस 10 गतेका लागि सरेको प्रवक्ता श्रेष्ठले बताए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अध्यादेश जारी भएपछि संवैधानिक परिषदले गर्ने कुनै पनि निर्णय र प्रस्ताव स्वीकार नगर्ने निर्णय गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बुधबार बसेको पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले सरकारले संवैधानिक परिषदको गरिमा गिराउने गरी अध्यादेश ल्याएको ठहर गर्दै यस्तो निर्णय गरेको हो। साथै बैठकले संसदको अधिवेशन तत्काल बोलाउन माग गरेको प्रवक्ता विश्व प्रकाश शर्माले जानकारी दिए। बैठकले अध्यादेश ल्याउने सरकारको कदम अलोकतान्त्रिक सर्वसत्तावादी रहेको ठहर गर्दै तुरुन्त फिर्ता गर्न पनि माग गरेको छ। विशेष अधिवेशन बोलाएमा 2-3 दिन विशेष विषयमा मात्र छलफल गरेपछि 6 महिनासम्म संसद बन्द गर्न सरकारलाई सुविधा प्राप्त हुने भएकाले हिउँदे अधिवेशन मात्र माग गरिएको प्रवक्ता शर्माले स्पष्ट पारे। अध्यादेश जारी गर्नुहुन्न पार्टीका सभापति शेरबहादुर देउवाले सम्माननीय प्रधानमन्त्रीज्यूलाई हिजो भन्नुभएकै थियो, तर अध्यादेश जारी गरियो। अध्यादेश जारी गरिसकिएपछिको साँझको बैठकमा प्रतिपक्षी नेताको रूपमा पार्टी सभापतिको सहभागिता रहेन र आजको बैठकले थप निर्णय गरेको छ कि संवैधानिक परिषदको गरिमा समाप्त गरेर जारी गरिएको अध्यादेश पश्चात कुनै पनि निर्णय भएको खण्डमा भएको या हुने दुवै स्थितिमा नेपाली कांग्रेस पार्टीलाई सो मान्य नहुने चेतावनी पनि बैठकले दिने निर्णय गरेको छ र बैठकले यस सम्बन्धमा अर्को गरेको निर्णय भनेको यो अध्यादेश अविलम्ब फिर्ता हुनुपर्दछ भनेर बैठकले माग गरेको छ। पदाधिकारी बैठकले बिहिबार संसदीय दल कार्य समितिको बैठक समेत बोलाएको छ। बैठकले 29 मङ्सिरमा सरकार विरुद्ध देशभर प्रदर्शनको समीक्षा गर्दै प्रदर्शनलाई सफल बनाउन सहयोग गर्ने सबैप्रति आभार व्यक्त गरेको छ। कोरोना भाइरस संक्रमणको जोखिम बढेसँगै 9 महिना अघि बन्द गरिएको पशुपतिनाथ मन्दिर बुधबारबाट सर्वसाधारणका लागि खुला गरिएको छ। मन्दिर खुला गरिएसँगै पशुपतिनाथको दर्शन गर्न श्रद्धालुहरू बिहानै पशुपतिनाथ मन्दिर पुगेका छन्। हाल भक्तजनहरूलाई पश्चिमतर्फको सानो ढोकाबाट प्रवेश गराउने र पश्चिमतर्फकै ठूलो ढोकाबाट बाहिरिने व्यवस्था मिलाइएको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव प्रदीप ढकालका अनुसार भक्तजनहरूलाई मास्क अनिवार्य, ढोकाबाट प्रवेश गर्न अघि हात सेनिटाइज गर्नुपर्ने र जुत्ता चप्पल राख्ने ठाउँमा पनि हात धुने र सेनिटाइज गर्ने व्यवस्था मिलाइएको छ। स्वास्थ्य मन्त्रालयले बनाएको स्वास्थ्य मापदण्ड पूर्ण रूपमा पालना गरी भक्तजनलाई 2 मिटरको दूरीमा राखेर दर्शन गराइने उनले जानकारी दिए। ढकालले कोरोना जोखिम अझै टरि नसकेकाले आफै पनि सावधानी अपनाउन भक्तजनहरूसँग आग्रह गरेका छन्। मन्दिर बुधबारदेखि खुले पनि रसिद काटेर हुने विशेष पूजा, भजन लगायत क्रियाकलाप भने तत्काल सुरु नहुने सदस्य सचिव ढकालले जानकारी दिए। आज दर्शन जसले गराए त्यसको जय कल्याण होस् पशुपतिनाथ बाबाले शरण पाए। जस्तो काठमाडौँ आउनुभएको तपाईँ कति भयो? मैले सबै थोक पाए जस्तो लाग्यो, सबै थोक पाएको जस्तो लाग्यो। एकछिन चाहिँ हामीले पाउनुपर्ने सबै कुरो पाए जस्तो लाग्यो। कत्रो माया लाग्यो अनि अब यस्तो झगडा पटरा यो रोगसोग सबै जाओस् अनि सबको हित होस्, सजिलो काम गर्न पाउनु भन्ने माग्नु के माग्ने होला।
लामो समयपछि मन्दिर खुलेसँगै दर्शन गर्न पुगेका भक्तजनहरूले सहज तथा व्यवस्थित रूपमा दर्शन गर्न पाएको भन्दै सधैँ यस्तै व्यवस्थित गर्न कोषलाई आग्रह गरेका छन्। सर्वसाधारणको दर्शन रोकिए पनि 9 महिना यता पशुपति क्षेत्रमा नित्य पूजा, आरती, भोग एवं घाट सेवाका काम भने पूर्ववत सञ्चालन हुँदै आएको थियो। संविधानका ज्ञाता र कानुनविदहरूले सरकारले मंगलबार जारी गरेको संवैधानिक परिषद सम्बन्धी अध्यादेश संविधान विपरीत रहेको बताएका छन्। रिपोर्टर्स क्लब नेपालले बुधबार काठमाडौँमा गरेको साक्षात्कारमा उनीहरूले अध्यादेश शक्ति पृथकीकरणको सिद्धान्त र संविधानको मर्म विपरीत भएको तर्क गरे। पटक पटक अध्यादेश ल्याउने सरकारको रवैयाले आशंका जन्माएको उनीहरूको भनाइ थियो। कार्यक्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले संवैधानिक परिषद सम्बन्धी अध्यादेश संविधान विपरीतको कार्य भएको बताए। राज्यका 3 अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको सहभागितामा संवैधानिक परिषद बैठक बस्ने संविधानको परिकल्पनालाई अध्यादेशले मिचेको आरोप लगाए। संवैधानिक परिषद नेपाल सरकारको अङ्ग नभएको भन्दै उनले प्रधानमन्त्रीले शक्ति पृथकीकरणको सिद्धान्त विपरीत अध्यादेश ल्याएको तर्क गरे। साक्षात्कारमा संविधानविद चन्द्रकान्त गेवालीले ऐनले पुर्याएको बाधा पुष्ट्याइ नभई अध्यादेश लाउन नमिल्ने बताए। उनले अध्यादेशले संविधानमाथि नै खेलवाड गर्ने काम गरेको तर्क गरे। राज्यका 3वटा अङ्ग कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका 3 अङ्गको प्रतिनिधित्वमा हिजो ल्याइएको अध्यादेशले अब ती उपस्थित अध्यक्ष लगायतको 3 जना मध्येबाट बहुमतबाट निर्णय गर्न सकिने भएपछि त्यहाँ यो 3वटा अङ्गको जुन सर्वसम्मतबाट निर्णय गर्ने पदाधिकारी चयन गर्ने जो संविधानको परिकल्पना हो, त्यो परिकल्पनालाई यसले कुल्चिने काम गरेको छ। अध्यादेशले के संविधान संशोधन गर्न सक्छ? संसारमा बाह्रवटा भूकालमा संशोधन गर्न सक्दैन भने घुमाउरो तरिकाले यो संविधानलाई छेद विच्छेद गर्ने काम भयो। र अर्को 2 जनाले मात्रै निर्णय गर्ने भन्दा बित्तिकै त अब 4 जना चाहिए। 4 जनाको मत मिलेन भने प्रधानमन्त्री अध्यक्ष हो, 1 जना सहयोगी भएपछि सक्यो। अब मैले खल्तीबाट झिकौँ कि मैले चाहिँ आफ्नो आफन्त राखौँ कि या जोसुकै होस् 45 जना मान्छे संविधान निकायको म नियुक्ति गर्छु, सक्यो। बेसी यो सम्मको चाहिँ एउटा बदनेस साथ, मिसचिफ साथ जुन आयो, यो आउँदाखेरि पहिलो संविधानलाई नै छेद विच्छेद गरेर संशोधन हुन पुग्यो। र मौजुदा कानुन जहाँ चाहिँ 5 जना अहिले संवैधानिक परिषद ऐन 2064ले परिकल्पना गरेको 5 जना गणपूर्वक सङ्ख्या हुने र त्यसको चाहिँ बहुमतले निर्णय गर्ने भनेपछि 3 जना चाहिन्थ्यो, 5 जना गणपूर्वक सङ्ख्या चाहिन्थ्यो भने त्यसलाई पनि संशोधन गरियो। बदनियत साथ आएको अध्यादेशले मुलुकको हित नगर्ने गेवालीको धारणा थियो। नेपालमा बुधबार थप 736 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशका 80वटा प्रयोगशालामा गरिएको परीक्षणका क्रममा 291 महिला र 445 पुरुषमा कोरोना पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,50,916 पुगेको छ। बुधबार थपिएका मध्ये काठमाडौँ उपत्यकामा मात्रै थप 391 जनामा कोरोना देखिएको छ। त्यस्तै कोरोनाका कारण गत 24 घण्टामा थप 13 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म 1743 जनाको कोरोनाका कारण ज्यान गएको मन्त्रालयको तथ्याङ्क छ। बुधबार थप 847 जना कोरोना मुक्त भएसँगै नेपालमा हालसम्म 2,38,569 जना संक्रमित निको भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। देशभरिका 80 प्रयोगशालाहरूबाट आज 5,555 नमुनाहरूको PCR परीक्षण भएको छ। यसरी हालसम्म जम्मा 18,49,136 PCR परीक्षण भएको अवस्था छ। गत 24 घण्टामा 736 संक्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 20, ललितपुरमा 77 र काठमाडौँमा 294 गरी जम्मा 391 संक्रमण पुष्टि भएको छ। अस्पताल र होम आइसोलेसनमा रहेका सक्रिय संक्रमितको संख्या 9,757 रहेको छ। नेपालमा हालसम्म 18,49,136 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको मन्त्रालयको तथ्याङ्क छ।
तेस्रो राष्ट्रिय झण्डा दिवस बुधबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। मेरो शान मेरो स्वाभिमान राष्ट्रिय झण्डा मेरो पहिचान भन्ने नाराका साथ बुधबार तेस्रो राष्ट्रिय झण्डा दिवस मनाइएको हो। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपाल, श्रद्धावान नेपाल, राष्ट्रिय पोशाक संरक्षण महाअभियान नेपालको आयोजनामा राष्ट्रिय झण्डा दिवस मनाइएको हो। आयोजकले राष्ट्रिय झण्डा दिवसका अवसरमा काठमाडौँको माइतीघर मण्डलमा र्यालीको समेत आयोजना गरेका थिए। र्यालीमा उनीहरूले राष्ट्रियता भनेको झण्डा, भाषा, संस्कृति, पोशाक र सम्पदाको संरक्षण हो भन्ने जस्ता प्लेकार्ड बोकेका थिए। झण्डा दिवस कुनै पार्टी दलसँग नसमेटी स्वतन्त्र अभियन्ताहरूले सुरुवात गरेको राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालका अध्यक्ष राजानन्द माण्डव्यले बताए। पछिल्लो समय राष्ट्रिय झण्डा जलाउने, च्यात्ने, दुरुपयोग गर्ने काम भइरहेकाले झण्डाको उच्च सम्मान गर्न झण्डाको प्रयोगको कार्यविधि र आचार संहिता बनाउन पनि झण्डा दिवस मनाइएको उनको भनाइ छ। 65 डिसेम्बर 16 को दिन अर्थात् 2019 साल पौष 1 गतेको दिन नेपालको राष्ट्रिय झण्डालाई अहिले जुन भइरहेको झण्डा छ यो झण्डालाई संयुक्त राष्ट्र सङ्घमा अङ्गीकृत गरिएको विशेष दिनलाई सम्झेर हामीले चाहिँ यो झण्डा दिवसको सुरुवात गरेका हौँ। र यो झण्डा दिवस वास्तवमा कुनै पार्टी, कुनै दल अथवा कुनैसँग नसमेटिकन वास्तवमा यो स्वतन्त्र अभियन्ताहरूले सुरुवात गरेको अभियान हो र यो अभियानले पक्कै पनि विश्वभरि छरिएर रहेका नेपालीहरूलाई राष्ट्रिय झण्डाप्रतिको गरिमा सम्मानलाई चाहिँ उच्च राख्नको लागि चाहिँ जुन उहाँहरूलाई जुन एउटा चाहिँ भित्र हौसला दिनुपर्ने दिन छ जस्तो मलाई लाग्छ। विश्वमा नेपाललाई चिनाउने झण्डालाई नेपालको राष्ट्रिय झण्डाको पर्व मनाउनुपर्छ भन्ने उद्देश्यले 3 वर्ष अघिदेखि नेपालमा डिसेम्बर 16मा यो दिवस मनाउन थालिएको हो। सन् 1962 डिसेम्बर 16मा अन्तर्राष्ट्रिय रूपमा नेपाली राष्ट्रिय झण्डाले मान्यता पाएको दिनको सम्झनामा दिवस मनाउन सुरु गरिएको हो। राष्ट्रपति निर्वाचित जो बाइडेनले अमेरिकी माथिल्लो सदन सिनेटमा बहुमत पुर्याउने अभियान मङ्गलबार थालनी गरेका छन्। रिपब्लिकन पार्टीको बहुमत रहेको सिनेटका नेता मिच म्याकोनेलले राष्ट्रपति निर्वाचनको परिणाम स्वीकार गर्ने लगतै बाइडेन सिनेटमा डेमोक्रेटिक पार्टीको बहुमत जुटाउने अभियानमा लागेका हुन्। सिनेटको 2 सदस्यका लागि जर्जिया राज्यमा आगामी जनवरी 5 मा चुनाव हुँदैछ। चुनावमा डेमोक्रेटिक पार्टीका उम्मेद्वार विजयी भएमा सिनेटमा रिपब्लिकन र डेमोक्रेटिक पार्टी दुवैको समान 50-50 स्थान हुनेछ। राष्ट्रपति चुनावमा जर्जिया राज्यमा बाइडेन विजयी भए पनि सिनेटका लागि उम्मेद्वार रहेका डेमोक्रेटिक पार्टीका उम्मेद्वारहरूले 50% मत प्राप्त गरेका थिएनन्। त्यही कारण जर्जियामा दोस्रो चरणको मतदान हुन लागेको हो। बाइडेन चुनावी प्रचार र सभाहरूका लागि जर्जिया प्रस्थान गरेका छन्। जर्जियामा डेमोक्रेटिक पार्टीका तर्फबाट जन ओसोफ र राफेल बार्नोक उम्मेद्वार बनेका छन्। यसअघि जर्जियाका दुवै स्थानमा रिपब्लिकन पार्टीका उम्मेद्वार विजयी भएका थिए। इलेक्टोरल कलेजले बाइडेन विजयी भएको घोषणा गरे लगत्तै सिनेटका लागि रिपब्लिकन र डेमोक्रेटिक पार्टीबीच तानातान सुरु भएको छ। चुनावमा धाँधली भएको आरोप लगाउँदै आएका राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो हार अझै स्वीकारेका छैनन्। तर सिनेट रिपब्लिकनका नेता मिच म्याकोनेलले राष्ट्रपति ट्रम्पलाई सन्देश पठाई अब चुनावी दौड समाप्त भएको बताएका छन्। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाई नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।